दर्शकवृन्द नमस्कार, समय चक्रको यो एउटा अर्को नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। देशको राजनीति व्यथितिमा चुर्लुम्म डुबेपछि राजनेताहरू भ्रष्ट नेतामा रूपान्तरण भएपछि प्रहरी कर्मचारीदेखि राज्यका सबै संयन्त्रहरू भताभुङ्ग भएपछि ठग राजाहरूको हालीमुहाली चल्दो रहेछ। नेपालको हविगत अहिले यही रसातलमा भासिएको छ। न कुनै दल विशेष ठिक देखिन्छन्, न कुनै इमान्दार कलिएका नेता नै वास्तवमा असल देखिएका छन्। खुब राष्ट्रवादी र समाजवादी कुरा गर्ने शक्तिहरू जनताको नजरमा पतित भइसकेका छन्। अहिले यही परिस्थितिका कारण वैदेशिक रोजगारीको नाममा खुलेआम ठगी चलिरहेको छ। केही हजार र लाख रुपियाँको मात्र हिसाब किताब छैन। एकै व्यक्तिले एकाध दिन रातमा करोड रुपियाँ ठगी गरेर बिन्दासको जीवन जिउन थालेका छन्। सयौँको घरबारी उठाएर एकाधको त्यो रजाई राज्यले टुलु टुलु हेरेर मनोरञ्जन लिइरहेको छ। होइन भने आज वैदेशिक रोजगार विभागमा 3 महिनामै 19-20 करोड रुपियाँ ठगिएको पीडितहरू भेला हुने थिएनन्। सुरुमा हेर्नुहोस् यो रिपोर्ट। नेपालमा वैदेशिक रोजगारीमा जाने युवाहरूको मोटो रकम झ्वाम पारेर ठगी धन्दा गर्नेहरूको राम्रो अखडा चलिरहेको छ। हातमा कुनै सिप नभएका आफ्नै मेहनतमा गरी खान नसक्ने हुतियाराहरूको आय आर्जनको धन्दा नै वैदेशिक रोजगारीको नाममा लुटपाट हो। यस्तो लुटपाटबाट हरेक दिन सयौँको सङ्ख्यामा प्रताडित बनिरहेका छन् नेपाली सोझा युवाहरू। केही मेन पावर व्यवसायहरूले इमान्दारीपूर्वक विदेश उडाइरहे पनि त्यसको आवरणमा चोकै पिच्छे खुलेका कन्सल्टेन्सी र मेन पावर कम्पनीहरूले बल्छी थापेर गरिबका छोराछोरीहरू लुटिरहेका छन्। गरिबको घरबार उठीवास लगाइरहेका छन्। त्यसको परिणाम स्वरूप आज वैदेशिक रोजगार विभागमा हामी ठगियौँ, ठगहरूलाई कारवाही गरिपाऊ, हाम्रो पैसा फिर्ता पाऊ भनेर पीडितहरूको निवेदनको चाङ लागेको छ। झन्डै 300 युवाहरूले 19 करोड रुपियाँ बराबरको ठगी उजुरी यसै 3 महिनाभित्र दिएका छन्। अर्थात् ठगहरूले 19 करोड रुपियाँ 3 महिनामै ठगेर लापत्ता भएका छन्। थाहा छैन ती ठगहरू आजकल छोटो समयमा राम्रो आय आर्जन गर्ने व्यवसायी भनेर कतै मान सम्मान पो थाप्दैछन् कि। गरिबको पैसा लुटेर नव धनाढ्य बन्ने दाउमा रहेका झुन्डहरूका कारण वैदेशिक रोजगार विभागमा पीडितहरूको लाइन लागेको छ। वैदेशिक रोजगार विभागका अनुसार चालु आर्थिक वर्षको 3 महिनाको अवधिमा मात्रै विदेश पठाउने भन्दै 19 करोड 2 लाख रुपियाँ युवाहरू मार्फत ठगी गरिएको छ, जुन गत वर्षको 3 महिनाको भन्दा करिब 100% बढी हो। गत आर्थिक वर्षको 3 महिनाको अवधिमा 9 करोड 4 लाख रुपियाँ युवाहरू मार्फत ठगी भएको थियो। सरकारले एजेन्ट राख्न नपाउने व्यवस्था गरे पनि उनीहरू मार्फत नै युवाहरू ठगीमा परेका छन्। त्यसबाहेक आफन्त साथीभाइ मार्फत ठगीको लिस्ट लामै रहेको छ। धेरै चाहिँ व्यक्तिगत उजुरी नै आउँछन् हाम्रोमा। यद्यपि मेन पावरको कम्पनीको पनि उजुरी नआउने भन्ने होइन, मेन पावर कम्पनीको उजुरी पठाइदिएन भन्ने भन्दा पनि त्यहाँ गएर मैले भनेअनुसार दाम पाइनँ, भनेअनुसारको काम पाइनँ, काम गर्ने वातावरण भएन भनेर मेन पावरको कम्पनीको सम्बन्धमा बढी उजुरी आउँछ भने व्यक्तिले ठग भन्ने उजुरी चाहिँ मलाई फलान देश पठाइदिन्छु भनेर यति पैसा खायो भन्ने उजुरी चाहिँ बढी आउँछन्। यो दुइटै उजुरी सङ्ख्या चाहिँ अब हेर्दाखेरि चाहिँ व्यक्तिगत उजुरीको सङ्ख्या अलि बढी र मेन पावरको सङ्ख्या कम छ। यसमा पनि व्यक्तिगत उजुरी चाहिँ फर्छोट गर्न असाध्यै गाह्रो छ। मान्छेलाई भेट्टाउनु पर्यो, होइन, प्रमाण हुनु पर्यो। अब त्यो हुनाले व्यक्तिगत उजुरी चाहिँ फर्छोट गर्न निकै गाह्रो। चालु आर्थिक वर्षको 3 महिनाको अवधिमा 19 करोड 7 लाख रुपियाँ ठगी गरेको भन्दै विभाग समक्ष उजुरी परेपछि अखिले वैदेशिक रोजगारीमा जान तयार रहेका युवाहरू समेत झस्किएका छन्। युवाहरूले दिएको यो उजुरीको आधारमा विभागले कारवाही प्रक्रिया अघि बढाएको भनेको छ। 3 महिनाको अवधिमा युवाहरूले ठगी भएको भन्दै विभाग समक्ष 242 व्यक्तिगत उजुरी दर्ता गराएका छन्। गत वर्षको 3 महिना अवधिमा व्यक्तिगत उजुरी 159 मात्रै थियो। यसरी हेर्दा उजुरी समेत बढेको छ। 242 उजुरीमध्ये विभागले 45 उजुरीको हकमा भने मिलापत्र गराएको छ र मिलापत्रसँगै 42 करोड रुपियाँ समेत पीडितहरूलाई फिर्ता दिलाएको छ। विभागले प्राप्त गरेको उजुरीको आधारमा 17 उजुरीमध्ये वैदेशिक रोजगार न्यायाधिकरणमा पठाएको छ। न्यायाधिकरणले व्यक्तिगत उजुरीको छिनफानो गर्ने हुँदा विभागले न्यायाधिकरण समक्ष पठाउने गरेको हो। कागजमा देखियो 1742 भन्ने, वास्तवमा हामीले मौखिक रूपमा मिलाएका उजुरीको सङ्ख्या योभन्दा धेरै गुणा बढी छ।
जस्तो उदाहरणका लागि तपाईँलाई के भनौँ भन्दा हाम्रो विभागमा कसैले चाहिँ उजुरी लिएर आउँछ, कुनै मेन पार्सलले चाहिँ मलाई यस्तो गर्यो भनेपछि हामी तुरुन्त मेन पावर कम्पनीलाई बोलाउँछौँ। त्यो मेन पावर कम्पनीलाई बोलाइसकेपछि यदि पैसा ठगेको हो भने ल तपाईँले यो दिनुहोस् नभए तपाईँको कारोबार हामी रोका गरिदिन्छौँ भन्दा बित्तिकै मेन पावर कम्पनीले चाहिँ तुरुन्त पैसा फिर्ता दिने अथवा उहाँहरू बिचमा चाहिँ मेलमिलाप हुन्छ। तर त्यसको जानकारी चाहिँ हामीलाई विभागलाई दिनुहुन्न। विभागले 3 महिनाको अवधिमा लाखौँ रुपियाँ ठगी गरेको उजुरी आएसँगै बिगो दाबी सहित अदालत समक्ष मुद्दा दायर गरेको छ। उसले 11.9 करोड रुपियाँ बिगो दाबी सहित अदालत समक्ष मुद्दा दायर गरेको छ। सरकारले कामका लागि विदेश पठाएको खण्डमा अधिकतम 10,000 रुपियाँ लिन पाउने व्यवस्था गरे पनि त्यसलाई मेन पावर कम्पनीहरूले कार्यान्वयन गरेको पाइँदैन। गत आर्थिक वर्षमा विदेश पठाउने भन्दै 58.83 करोड रुपियाँ भन्दा बढी रकम ठगी भएको दाबी गरिएको छ, जसमा संस्थागत तर्फ करिब 15.55 करोड रुपियाँ र व्यक्तिगत तर्फ 41.41 करोड रुपियाँ माग दाबी सहित उजुरी परेको थियो। पछिल्लो वर्षहरूमा सामाजिक सञ्जाल मार्फत ठगी गर्नेमा समेत वृद्धि भएको छ। अर्थात् कम्पनी मार्फत भन्दा व्यक्तिले चिन्जानका आधारमा सोझा सिधारोलाई विदेश उडाउने लालसामा मोटो रकम हत्याउने गरेका छन्। विदेश पठाउने भन्दै मेन पावर तथा व्यक्तिहरूले लाखौँ रकम युवाहरू मार्फत लिने गरेको छ। युवाहरू यसरी निरन्तर ठगीमा पर्दा सरकारी निकायहरू भने मस्त निन्द्रामा छ। ठगहरूलाई लाइन लगाएर कारवाही गरेर धन्दावालहरूको जालो तोड्नुपर्ने सरकार कागजपत्र सल्टाउँदै वर्षौँ लगाएर बसिरहेको छ। कतिपय सरकारी निकायहरूले पीडितको निवेदन समेत लिनलाई आलटाल गरेर बसिरहेका छन्। कहीँ कतै उपाय नलागेपछि यस्ता पीडितहरू टेलिभिजनका कार्यालयहरूमा गुहार माग्न आइपुग्ने गरेका छन्। मलाई यो 2-3 महिना अगाडि थाहा भएको यही दिदीहरूले भन्नुभएर यो मागेको अब दिन्छु भन्छ। अब अस्ति यो शुक्रबार हामी यहाँ आएको होइन, त्यो चौकीमा गएको थियौँ, जम्मा यो 1500 मात्रै यो दियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीलाई व्यवस्थित गर्ने पीडित युवाहरूलाई ठगी रकम फिर्ता दिने अभियानै चलाएको थियो, तर त्यो फितलो योजनाले प्रतिफल दिन सकेन र अहिले यो योजना गुमनाम छ। र पनि वैदेशिक रोजगारीमा आँखामा पट्टी बाँधेर हामफाल्न युवाहरू मरिहत्या गरिरहेका छन्। सयौँ युवाहरू पैसा डुबेर आत्महत्या गर्ने स्थितिमा पुगेको खबर सुन्दा पनि त्यही गल्ती गर्न आतुर छन्। यो व्यवस्था ती युवाहरूको रहर होइन, व्यवस्थित सुशासन र अवसर राज्यले दिन नसक्दाको पीडा हो। अझ तिनै असफल नेतृत्वले माइक समातेर गाउँका 2-4 जना सोझा युवाहरूलाई अघि सारेर मलाई भोट देऊ, म तिमीहरूलाई पैसा कमाउन विदेश पठाइदिन्छु, फ्री भिसा र फ्री टिकटको व्यवस्था गरिदिन्छु भनेर लोभ देखाएर भोटको राजनीति गरिरहेका छन्। वैदेशिक रोजगारी पछि सहकारी क्षेत्रमा त्यस्तै धमिरा लागेको छ। केही पिपासुहरूलाई सरकारले कारवाहीको तयारी थालेको छ। हामी बाँकी प्रसङ्ग जोड्नेछौँ ब्रेक पछि। मुलुक आर्थिक सङ्कटमा फँसिरहेका बेला वित्तीय सहकारी संस्थाहरूले पनि जनताको विश्वास गुमाउँदै गएका छन्। सहकारीको हाउगुजीले खाएका जनता यति बेला बैङ्कप्रति पनि त्यति धेरै विश्वस्त छैनन्। ठुला कहलिएका सहकारीका मालिकहरू कोही जेलको हावा खाइरहेका छन्, कोही दर्जनौ मुद्दा मामिलाबाट ग्रस्त बनिरहेका छन्। धेरै जस्तो त फरार छन्, तर बैङ्कबाट ऋण पनि लिने, बचतकर्ताबाट जम्मा भएको निक्षेप पनि ज्वाम पारेर सम्पर्कविहीन भएका लगानीकर्ताहरूलाई राज्यले कारबाहीको भागीदार बनाउन लागेको छ। यति बेला काठमाडौँको कुनै पनि ठाउँमा सहकारीको बोर्ड झुन्डिएको देख्नुभयो भने त्यसको तल गेटमा सर्वसाधारणको लर्को देखिन्छ। सहकारीले बचतकर्ताको पैसा कुम्ल्याएर टाप कसेको घटनाले यति बेला बचतकर्ताहरूलाई निन्द्रा पर्न दिएको छैन, जसका कारण धेरै थोरै सहकारीमा बचत गरेका बचतकर्ताहरू यति बेला घाम पानी नभनी सहकारीको गेटैमा लाइनमा छन्। सहकारीले बचतकर्ताको करोडौँ रकम कुम्ल्याएर फरार भएको घटना अनगिन्ती छन्, तर केही राम्रा सहकारीहरू पनि छन् जो अहिलेको हाउगुजीले पीडित भएका छन्। केही धुन्दुकारीहरूले फट्याइँ गर्दा ठिकठाक चलिरहेका सहकारीले पनि बचतकर्ताको विश्वास गुमाएका छन्। पछिल्लो घटनाक्रम हेर्दा यति बेला सहकारीलाई आफ्नै साख जोगाउन चर्को परेको छ। कुनै बेला बैङ्कभन्दा हामी बढी ब्याज दिन्छौँ भन्दै सर्वसाधारणलाई आकर्षित गर्दै लोभ्याएर मोटो रकम जम्मा गर्न लगाएका सहकारीहरू
अहिले तिनै बचतकर्ताको पैसा फिर्ता गर्न नसकेर कुलेलम ठोकिरहेका छन्। यता बचतकर्ताको रकम झ्वाम पार्ने अर्कातिर राष्ट्रिय सहकारी बैङ्कबाट ऋण लिएका सहकारीहरूले ऋण फिर्ता नगर्ने र करोडौँ रकम पचाएर भाग्ने तर्खर गरिरहेका सहकारीहरू थुप्रै छन्। तीमध्ये केही सहकारीहरू कारवाहीको दायरामा तानिएका छन्। सरकारले ती सहकारीहरूलाई कालो सूचीमा राख्न थालेको छ। समस्याग्रस्त एक दर्जन सहकारी संस्थाका ऋणीहरू कालो सूचीको लाइनमा पुगेका छन्। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयले ऋणीलाई कर्जाको सामा र ब्याज चुक्ता गर्न 15 दिनको सीमा दिएर सूचना जारी गरेको छ। त्यो समयमा ऋण चुक्ता नगर्ने ऋणी सहकारी ऐन 2074 दफा 115 उपदफा 1 खण्ड ख र ग बमोजिम कालो सूचीमा पर्नेछन्। म्यान नागेर लामो समयसम्म पैसा बुझाउनु भएन भने लिलाम निकाल्दा पनि लिलाम गर्दाखेरि पनि पैसा आएन, 35 दिने सूचना ताकिता गर्दा पनि पैसा आएन। पहिला हामीले चिठी पठाउँछौँ, चिठी पठाएपछि पैसा आएन, त्यसपछि अनि 35 दिने तपाईँ पैसा कर्जा बुझाउन आउनुहोस् भनेर 35 दिने सूचना निकालिन्छ। त्यतिखेर नै पैसा आएन भने उता धितो पनि लिलाम गर्न अगाडि बढाउने अनि त्यसपछि कालो सूचीको लागि पनि माथि पठाइदिने, कर्जा सूचना केन्द्रमा पठाइदिने। कालो सूचीमा पर्ने ऋणीको राहदानी रोका लगायत अन्य बैङ्किक सुविधा लगायतका अन्य कारोबार पनि रोका हुनेछ। सहकारी ऐन 2074 दफा 104 अनुसार मन्त्रालयले एक दर्जन सहकारी संस्थालाई समस्याग्रस्त घोषणा गरेको हो। यी सहकारीले अधिकांश ऋणीबाट अर्बौँ रुपियाँ कर्जा असुली गर्न बाँकी छ। कुन कुन सहकारीका ऋणीलाई कालो सूचीमा राख्ने गरी प्रक्रिया अघि बढाइएको छ त? 1 स्ट्यान्डर्ड सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ, 2 प्यासिफिक सेभिङ एन्ड इन्भेस्टमेन्ट कोअपरेटिभ, 3 प्रभु बचत तथा ऋण सहकारी संस्था, 4 कोहिनुर हिल सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ, 5 कन्ज्युमर बचत तथा ऋण सहकारी, 6 कुबेर बचत तथा ऋण सहकारी संस्था, 7 चार्टर्ड सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ, 8 भेगास बचत तथा ऋण सहकारी संस्था, 9 स्ट्यान्डर्ड मल्टिपर्पोज कोअपरेटिभ, 10 सोसाइटी बचत तथा ऋण सहकारी संस्था, 11 लुनिभा बहुउद्देशीय सहकारी संस्था। यी सहकारीहरूको नाममा करोडौँको बक्यौता छ। बैङ्कलाई तिर्नुपर्ने र सहकारीमा बचतकर्तालाई फिर्ता गर्नुपर्ने रकम फिर्ता नगरेर यी सहकारी सञ्चालकहरूले सहकारीको अवधारणा र उद्देश्यमाथि नै दाग लगाइदिएका छन्। जस्तो सुशासनको कुरा, यो सुशासन तालिम दिनुपर्ने, पाठ्यक्रममा ल्याउनु पर्ने, उनीहरू जानकारी दिने कुरा, यसलाई प्राथमिकता दिइराखेको देख्दैन। प्राथमिक जस्तो सहकारी बुझ्दै नबुझेकाले चलाएपछि के समस्या आउँछ नि त, कति तरलता राख्नुपर्ने, कति गुना निक्षेप लिनुपर्ने, के कर्जा लगानीमा के मापदण्ड पुरा गर्नुपर्ने, जानकारी हुनुपर्छ नि त। ती कुराहरूलाई राज्यले प्रवर्धनका कुरा, तालिमको कुरा, शिक्षाको कुरा, यी कुराहरूलाई जुन अगाडि बढाउनु पर्ने कुरा त्यसमा, अनि त्यो आफूले लगानी गरिसके त्यो कानुन भयो कि भएन अनि हेर्नु पर्यो। दिन प्रतिदिन बचतकर्ताले हामी ठग्यौँ, हाम्रो पैसा फिर्ता होस् भनेर सहकारीमा धर्ना दिइरहँदा पनि ठगीको निवेदन लिने बाहेक त्योभन्दा माथिको कारवाही विभागले गरेको देखिँदैन। बल्ल बल्ल 11 सहकारीलाई कारवाहीको दायरामा ल्याउन खोजेको छ, तर ठुला भनिएका सहकारी सञ्चालकहरूलाई कारवाहीको दायरामा ल्याउन सरकार अग्रसर भएको देखिँदैन। यसले पनि नियामक निकाय निकममा हुँदा सहकारीका सञ्चालकहरूले सर्वसाधारणलाई झुलाइरहेका छन्। पछिल्लो तथ्याङ्क अनुसार देशभर रहेका सहकारी मध्ये 164 सहकारी समस्याग्रस्त सूचीमा छन्। यो तथ्याङ्क हेर्दा पनि सोझै अनुमान लगाउन सकिन्छ सहकारीमा अहिले देखिएको भन्दा अवस्था थप भयावह हुनेवाला छ। हजारौँ बचतकर्ताको करोडौँ होइन अर्बौँ रकम जम्मा गरेर कुनै बेलाका नामुद सहकारी संस्थाहरू यति बेला बदनामीको भारी बोक्दैछन्। विधि र प्रक्रिया नपुर्याई अस्वाभाविक रूपमा अचुवाको भरमा ऋण लगानी गरेका सहकारीका सञ्चालक ठेक्नै नसक्ने अवस्थामा पुगेपछि भागेका छन्। कतिले प्रहरी हिरासतको स्वाद समेत चाखेका छन् भने सयौँले ठगी मुद्दा खेपिरहेका छन्। सहकारीलाई संस्था भन्दा पनि परिवारको सम्पत्तिका रूपमा प्रयोग गरेका केही सहकारी अझ बढी यसको दोषी देखिन्छन्। अझ बैङ्कबाट ऋण लिएर एकातिर लगानी गर्ने जनताको बचत राखेर सम्पर्कविहीन पनि हुने, दुवै हातमा लड्डु बोकेर सहकारीका फटाकारीहरू भूमिगत छन्। हामी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि।
ग्रामीण तथा दुर्गम भेगसम्म वित्तीय पहुँच विस्तार गर्ने उद्देश्यले गाउँ गाउँमा सहकारी घर घरमा भकारी भन्ने नाराका साथ स्थापना गरिएका सहकारी अहिले यसरी दूषित भएका छन्। दर्शकबिन्द, जति निन्दा गरे पनि कमै हुन्छ। जसले दिनभरि ज्याला मजदुर गरेर कमाएको पैसा छाक काटेर जम्मा गरे, आज त्यही आफ्नो बचत गरेको पैसा फिर्ता देऊ न भन्दै काम छोडेर सहकारी दाइरहेका छन्। आकर्षक ब्याजको नाममा विभिन्न अफर ल्याएर सर्वसाधारणलाई लोभ्याउँदै करोडौँ जम्मा गर्न लगाएका दर्जनौ सहकारीले त यति बेला कार्यालयमा भोटे तालचा मारेर कुलेलम नै ठोकिसके। एउटा बिराउने शाखा पिराउने भने जस्तै केही सहकारीको फट्याइले यति बेला समग्र सहकारीको बदनाम भएको छ। सर्वसाधारण जनताले दैनिक आधारभूत खर्चबाट कटाएर सहकारीमा बचत गर्ने गर्दछन्। भविष्यमा परेको बेला गर्जो टर्छ भन्ने सोचेर सहकारी संस्थालाई विश्वास गरी रकम बचत गरेका हुन्। त्यही रकम लिएर सहकारीका सञ्चालक फरार भएका धेरै उदाहरणहरू छन्, जसका कारण सहकारी संस्थाहरूप्रति जनविश्वास पनि दिन प्रतिदिन घट्दै गइरहेको छ। एकातिर सरकार जनतालाई बचत गर्ने बानीको विकास गराउने भनेर जुटिरहेको छ, अर्कोतिर चाहिँ बचत गर्न भनी स्थापना भएका संस्थाहरू नै जनताको विश्वाससँग खेलवाड गरिरहेका छन्, जसको प्रभावकारी नियमन गर्न सरकारले तदारुकता पटक्कै देखाएको छैन। ग्रामीण तथा दुर्गम भेगसम्म वित्तीय पहुँच विस्तार गर्ने उद्देश्यले गाउँ गाउँमा सहकारी घर घरमा भकारी भन्ने नाराका साथ स्थापना गरिएका सहकारीहरू यति बेला आफ्नै नाम नामेट गर्दैछन्। एकपछि अर्को सहकारी बचतकर्ताको करोडौँ रकम कुम्ल्याएर भागेपछि उनीहरूले आफ्नो नामसँगै ठगको उपमा थपेका छन्। यति बेला दर्जनौँ सहकारीबाट ठगिएको भन्दै बचतकर्ताहरूले सहकारी विभागमा उजुरी हालेका छन्। शक्ति हुन्छ भनेर समूहका सदस्य क्रियाशील भएर समूहकै सदस्यको उन्नयनको लागि काम गर्ने संस्था, बाह्य नियन्त्रणले त्यति स्वीकार्दैन। सहकारीको सिद्धान्त मूल्य मान्यताले बाह्य नियन्त्रणलाई स्वीकार्दैन। र अहिले पछिल्लो चरणमा केही बचत ऋण र बहुद्देश्यको काम गर्दै सहकारीमा समस्या आएको सही हो। यहाँले भने जस्तै हामी कहाँ पनि उजुरीको क्रम पछिल्लो चरणमा एउटा सहकारीको त एकै दिन दुई दिनमै 12-14 सय उजुरीहरू आए र समस्या चाहिँ फिल्डमा छ। ओभरअल बजारमा रहेको अर्थतन्त्रमा भएको रकम कलमको कारोबारको कारणले गर्दाखेरि सहकारीमा आएको समस्या हो। अब यसलाई कोप गर्न सबै क्षेत्रले आफ्नो ठाउँबाट प्रयत्न गर्न जरुरी छ। सहकारी क्षेत्रमा कुनै समयका बादशाह हुन् सुधीर बस्नेत र इच्छाराज तामाङ। देशकै ठुलो ठगी काण्डका रूपमा लिएको ओरिएन्टल कर्पोरेटिभ लिमिटेडमा सञ्चालक सुधीर बस्नेत पक्राउ परेर जेल भुक्तान गरी निस्किसकेका छन्। उनीमाथि सहकारीको निक्षेप ठगीको आरोप लागेको थियो। इच्छाराज तामाङ भने अहिले पनि जेलमै छन्। सिभिल सहकारीमा निक्षेपकर्ताले जम्मा गरेको 7 अर्ब बचत ठगी आरोपमा उनी जेल पुगेका छन्। सुधीर र इच्छाराजदेखि झस्किएका सर्वसाधारण गौतम श्रीसम्म आइपुग्दा झनै तर्सिएका छन्। काठमाडौँ स्थित गौतम श्री बहुद्देश्य सहकारी संस्थाले पनि 7 अर्ब रुपियाँ रकम कुम्ल्याएर भागेको भन्दै बचतकर्ताले रुवावासी गरेपछि पीडितहरूले विभागमा उजुरी दिएका थिए। आफूलाई सहकारी क्षेत्रमा चिनाएका यी बादशाहहरूले जनताको विश्वासमाथि खेल्दा धेरैको विचल्ली भएको छ, जसका कारण पनि सर्वसाधारण सहकारीसँग तर्सिएका छन्। विश्व अर्थतन्त्र जहाँ रकम कलमको कारोबार भन्छ, कोभिड त्यसपछि रुस युक्रेन युद्धले विश्वमा जहाँ जे जस्तो प्रभाव परेको छ त्यसको केही प्रभाव स्वभावतः अहिले ग्लोबलाइजेसनको जमानामा नेपालमा पनि पर्ने स्वाभाविक हो। तसर्थ हाम्रो अर्थतन्त्रमा परेको प्रभाव यो सहकारी अझ सहकारीभित्र पनि बचत ऋणको काम गर्ने रकम कलमको काम गर्ने इकोनोमी परेको ओभरअल प्रभावबाट यो सहकारी पनि अछुत हुन सकेन। अरबौँमा खेल्ने यी ठुला ठगहरूका कारण पनि करोड र लाखमा चलेका सहकारीमा बचतकर्ताहरूको लड्को छ। पैसा झिक्नका लागि नेपालमा हाल 35,239 सहकारी छन्, जसमा 87,49,132 भन्दा बढी सेयर धनीका रूपमा सङ्गठित छन्। यिनै लाखौँ सर्वसाधारणको विश्वासमाथि सहकारीले कुठाराघात गरिरहेको छ। सहकारी संस्थाहरूले मुलुकभर प्रत्यक्ष रूपमा 88,309 रोजगारी प्रदान गरेको छ। सहकारीको कारोबार हेर्ने हो भने 10,94,10 करोड सेयर पुँजी तथा 6,94,25 करोड 70 लाख बचत सङ्कलन गरी 20,98,727 8,04,19 करोड 60 लाख रुपियाँ लगानी गरेको देखिन्छ। सहकारीलाई घरयासी शैलीमा विधि र प्रक्रिया नपुर्याई हचुवाको भरमा सञ्चालन गरेकाले पनि यो समस्या बढ्दै गएको हो। परिवारका सदस्य नातागोतालाई राखेर सहकारी सञ्चालन गर्ने अनि मनमानी ढङ्गले चलाउँदा टाट पल्टिएर आज संयौँ सहकारी कार्यालयमा तालचा लागिरहेको छ।
राजधानीमा फोहोर जतिकै गनाइरहेको सहकारीको ठगीका विषयमा सरकारले कडा कदम नचाले सर्वसाधारणले विकल्पको खोजी गर्नुपर्ने स्थिति आउनेछ। व्यवस्थापन र नियमनको अस्तव्यस्तताका कारणले नै सहकारी डुबेका हुन्। केहीको नियत र केही नीतिगत कुरामा चुक्ता पनि सहकारीहरू टाट पल्टिएका छन्। कसैले आफ्ना आफन्त नातागोतालाई भर्ती गरेर घर चलाएको शैलीमा सहकारी चलाउँदा पनि धेरैले यो क्षेत्रबाट हात धुनु परेको छ। नाम चलेकै ठुला सहकारी यति बेला समस्याग्रस्त अवस्थामा छन्। केही सहकारीका सञ्चालकहरू रकम हिनामिना गरेको आरोपमा पक्राउ पर्ने र जेल समेत भोग्न बाध्य भएका छन्। कुनै समय बचतकर्तालाई आकर्षित गर्न सुनको सिका बाँड्ने सम्मको अफर ल्याएर ढाडस दिएका सहकारीहरू अहिले बचतकर्ताको पैसा फिर्ता गर्न नसकेर कालो सूचीमा परेका छन्। निक्षेपकर्ताको पैसा जम्मा गरेको पैसा जग्गा जमिन र आफ्ना आफन्तमा लगानी गरेका धेरै सहकारीका सञ्चालक यति बेला फरार छन्। राज्यले तदारुकता देखाएर दीर्घकालीन समस्या समाधानमा लागोस्, काग कराइरहन्छ पिना सुक्दै जान्छ भन्ने शैलीमा हामी ठग्यौँ भनेर बचतकर्ताले सधैँ हार गुहार गरिरहनु पर्ने दिनको अन्त्य होस्। अवस्था आजको लागि समय चक्र यति नै। बिदा दिनुहोस्, नमस्कार।